बीपी को छोरा म होइन। मैले पहिला पनि भनेको छु, मेरो शरीरमा गणेशमानको रगत छैन, बीपी को रगत छैन, तर बीपी को विचार छ, गणेशमानको साहस छ। त्यो बोकेर बसेको नि हामी सबै कुरा छोड्न तयार हो। हामी नेपाली कांग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति तल कति रमाइलो हुन्छ तपाईहरुसँग बसेर यत्रो बेर माथि बस्नु पर्यो। भोक लागेको बेलामा साथीले दिनुभएको बिस्कुट र चाउचाउ लुकाएर खानु पर्यो। तपाईहरुसँग बस्न पाएको भए आनन्दले त्यहाँ बसेर बदाम र सुन्तला खान पाइन्थ्यो होला। तपाईहरुसँगै बस्ने रहर छ। बस्नु छैन धेरै मञ्चमा, त्यो लोभले होइन, त्यो जिम्मेवारीको कारणले गर्दा आज तपाईहरुलाई बोलाएर यो ठाउँमा आइपुगेका छौं। यो जिम्मेवारी पूरा गर्न चाहन्छौं। नेपाली कांग्रेसले यो महाधिवेशनबाट अघि महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै देशलाई एकपटक भरोसा दिन चाहन्छौं। हामी त्यही कांग्रेस हो जसले अँध्यारोबाट उज्यालोतर्फ लिएर गयो 7 सालमा। यो त्यही कांग्रेस हो जसले 2046 सालमा त्यत्रो परिवर्तन गर्यो। यो त्यही कांग्रेस हो जसले 62-63 मा हिंसाबाट देशलाई बाहिर निकाल्यो। तर अघि भनेको जस्तो विगतको दिन गनेर मात्र हुँदैन। अब हामी भन्न चाहन्छौं नौजवानहरूलाई, यो त्यही कांग्रेस हो जसले तिम्रो बार आमालाई अधिकार दियो, तर यो त्यही कांग्रेस हो अब जसले तिमीलाई पनि भविष्य दिन्छ भनेर भन्ने कांग्रेस हामी बनाउन चाहन्छौं। त्यो विश्वास दिलाउन चाहन्छौं, त्यो सम्बन्ध फेरि गाँच्न चाहन्छौं। त्यसका निम्ति पार्टीको अधिवेशनमा आएर त्यसको लागि समीक्षा गर्न चाहन्छौं। त्यसैले म आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूलाई अन्त्यमा आग्रह गर्छु, भोलिको समय छ, ठण्डा दिमागले सोचौं। तपाईहरुले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई स्वीकार गरेर जाने हो। म पार्टीका नेताहरू भोलिको कार्यक्रममा आउनुहुन्छ भन्ने अपेक्षा पनि राख्छु, तर आउने नआउने उहाँहरूको मर्जी, निर्णय गर्ने तपाईहरुको मर्जी, तपाईहरुले गर्ने हो। तपाईहरुले गरेको निर्णयलाई मान्ने हो। हाम्रा सन्दर्भको बारेमा धेरै चिन्ता नगर्नुस्। कहिलेकाहीँ युद्ध जित्नको लागि लडाई हार्न पनि तयार हुनुपर्छ। लडाई हार्नुपर्छ, तयार छौं। कहिलेकाहीँ ज्वालालाई जागृत राखिराख्नका निम्ति आफू डढ्न पनि तयार हुनुपर्छ, डढ्न पनि तयार छौं। के को लागि? पार्टीलाई ठिक ठाउँमा उभ्याउनको लागि, नेपाली कांग्रेसलाई ठिक ठाउँमा उभ्याउनको लागि। किन? नेपाली कांग्रेस ठिक ठाउँमा उभिँदाखेरि बल्ल नेपाली कांग्रेसले यो देशप्रतिको आफ्नो जिम्मेवारी पूरा गर्न सक्छ। हाम्रो लागि देश सबैभन्दा ठूलो कुरा हो। हाम्रो लागि यो देशका नागरिक सबैभन्दा ठूलो कुरा हो। त्यो नागरिकको त्यो भावना, त्यसलाई सम्बोधन गर्नका लागि हाम्रो पार्टी नेपाली कांग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति यत्रो जोखिम मोलेर देशभरिका साथीहरू आउनु भएको छ। यो अवसर पनि हो, यो हाम्रो निम्ति ठूलो एउटा चुनौती पनि हो। अवसर र चुनौतीका बीचमा भोलि एक दिनको समय बिहान 8 बजे हामी जम्मा हुन्छौं। हामी दिनभरि छलफल गर्छौं। त्यो छलफलबाट हलले जे कुरा नेपाली कांग्रेस पार्टीमा स्थापना गर्ने भन्छ त्यो कुरा स्थापना हुन्छ। किनकि कांग्रेसको विधानले भन्छ महाधिवेशन भन्दा ठूलो अरु केही पनि छैन। महाधिवेशनले चाह्यो भने नेता पनि छान्छ, महाधिवेशनले चाह्यो भने नेता बदल्छ पनि, महाधिवेशनले चाह्यो भने नीति पनि छान्छ, नीति बदल्छ पनि, महाधिवेशनले चाह्यो भने विधान पनि बदल्छ। त्यो अधिकार राख्ने महाधिवेशनको बेला हो यो। सुवर्ण शमशेरले 2014 सालमा पार्टी सभापति हुँदाहुँदै मेरो श्रद्धेय सभापति श्रद्धेय शेरबहादुर देउवालाई सम्झाउन चाहन्छु। पार्टी सभापति हुँदाहुँदै आफैले विशेष महाधिवेशन आयोजना गरेर, आफैले राजीनामा दिएर, आफैले आयोजना गरेर मेरो श्रद्धेय मित्र बीपी कोइरालालाई आजबाट म नेपाली कांग्रेसको सभापति घोषणा गर्दछु भन्दै गर्दा आँखाभरि आँसु लिएर बीपी कोइरालाले यसो नगर्नु सुवर्णजी, तपाईँ नै रहनुपर्छ भनेर इतिहास पढेर आएका मानिसहरू हामी। कुनै लोभ लालचले होइन, पार्टीप्रतिको मायाले हो यो। किनकि यो पार्टीले नै देशको जिम्मेवारी पूरा गर्न सक्छ भन्ने विश्वासले हो। यही विश्वासका साथ तपाईहरु आउनु भएको छ। यत्रो उपस्थितिले हामी सबको हौसला बढाएको छ। भोलि हामी महाधिवेशनका साथीहरू जम्मा हुन्छौं र बसेर एउटा परिपक्व र पार्टीको लागि रूपान्तकारी निर्णय गर्छौं भन्ने विश्वासको साथ मेरो आफ्नो भनाइहरू टुङ्ग्याउँछु। तपाईहरु सबलाई सादर प्रणाम, नमस्कार, जय नेपाल। जोरदार तालीका साथ